हे hey गाइज वेलकम ब्याक टु वाइ च्यानल आजको भिडियोमा म तपाईँलाई चाहिँ प्राइभेट कलेज भर्सेस गभर्मेन्ट कलेजको बारेमा कुराकानी गर्नेछौँ र आजको भिडियोमा के के रहेको छ प्राइभेट भर्सेस गभर्मेन्टको डिफ्रेन्सहरू के कस्तो कुराकानी गर्ने रहेछौँ सबै डिटेलहरू पोइन्ट वाइज चाहिँ डिटेलमा प्रोभाइड गराइदिएको छु भन्नुको त टपिक कुन कुन कभर गर्छ लगायत सम्पूर्ण कुराहरू डिटेलमा जुन चाहिँ डिस्क्रिप्सन बक्स चेक गर्नु होला हामीले चाहिँ मेन्ली चाहिँ दसवटा टपिक कभर गर्दैछ प्राइभेट र गभर्मेन्टको कलेजको डिफरेन्स बिट्विन अथवा के के रहेको छ फरकहरू र कुन कलेजमा एडमिसन गर्दा बेटर हुन्छ त त्यसको बारेमा पनि कुराकानी गर्ने नै छ सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला पहिला हामी चाहिँ फीको बारेमा कुराकानी गरौँ गभर्मेन्ट र प्राइभेट कलेजको फीहरूको बारेमा कुराकानी गरौँ र सुरुमा गभर्मेन्ट कलेजको फीको कुराकानी गर्नुहुन्छ भने हाम्रो चाहिँ एबाउट तिन लाखदेखि चार लाख पर्न जान्छ अल ओभर नेपाल भनेको छु गभर्मेन्ट कलेजको मात्रै भनेको छु जुन चाहिँ तपाईँहरूको चाहिँ तिन लाखदेखि चार लाखको रेन्जमा पर्न जान्छ र त्यही तपाईँहरूको चाहिँ भ्यालुभित्र चाहिँ तपाईँहरूको चाहिँ अलमोस्ट तपाईँहरूको तिन लाख बिस हजार हुन्छ भने अब त भ्याल्यु चाहिँ अलि महँगो हुन जान्छ सो तपाईँहरूको रेन्जमा चाहिँ कुराकानी गर्नुहुन्छ भने तिन लाखदेखि चार लाखको बिचमा हुन जान्छ र प्राइभेट कलेजको कुराकानी गर्नुहुन्छ भने भ्यालीभित्र चाहिँ तपाईँहरूको चाहिँ स्टार्टिङ चाहिँ सात लाखदेखि अथवा नौ लाखदेखि स्टार्टिङ छ अब त्योभन्दा माथि त जति लाख पनि हुनसक्छ नि त सो स्टार्टिङ मेरो रेन्जमा भन्नुहुन्छ भने तपाईँहरूको आठ लाखदेखि तपाईँहरूको चाहिँ बाह्र पन्ध्र लाखसम्म हुन जान्छ चार वर्षको प्राइभेट कलेजमा भनेको छु र त्यही तपाईँहरूको आउट अफ भ्याली जुन चाहिँ प्राइभेट कलेजको भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ सात लाखदेखि नौ रा नौ लाखको रेन्जमा रहेको छ हामी चाहिँ एक्स्ट्रा कोर्सको बारेमा कुराकानी गरौँ अब एक्स्ट्रा कोर्स भनेपछि तपाईँहरूको चाहिँ सिलेबसमा हामी चाहिँ आउट अफ सिलेबस के के पढाइ हुन्छ त त्यसको बारेमा कुराकानी गर्दैछौँ चा, जुन चाहिँ अब हाम्रो चाहिँ प्राइभेट कलेजको कुराकानी गर्नुहुन्छ भने हरेक सेमेस्टरमा एउटा नयाँ नयाँ टपिकहरू नयाँ नयाँ स्किलहरू तपाईँहरूलाई सिकाएको हुन्छ जस्तै कि फर्स्ट सेमिस्टरमै तपाईँहरूको चाहिँ वेब डेभलपमेन्टको बारेमा सिकाएको हुन्छ ग्राफिक्सको बारेमा सिकाएको हुन्छ प्राइभेट कलेजको कुराकानी गरेको छु है त त्यसपछि तपाईँहरूको चाहिँ ग्राफिक्सको भयो वेब डेभलपमेन्टको बारेमा भयो अब बेसिकबाट तपाईँहरूको चाहिँ स्टार्टिङ हुँदै जान्छ भनेको बेसिकबाट तपाईँहरूको सिकाउँदै जान्छ प्राइभेट कलेजहरूमा त्यही अनुसार चाहिँ हामीसँग फी लेख्नु हुन्छ नि त तर गभर्मेन्ट कलेजमा त्यस्तो होइन एक्स्ट्रा स्किलहरू एक्स्ट्रा कोर्सेसहरू चाहिँ हुँदैन सो तपाईँहरूको चाहिँ अब तपाईँहरूको चाहिँ विभिन्न आइटी क्लबहरू हुन्छ जहाँ हाम्रो चाहिँ आइटीको तपाईँहरूको चाहिँ क्लबहरूले पनि गराउँछन् जुन चाहिँ हाम्रो चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पसको पनि गराउँछ जो चाहिँ हाम्रो वीरेन्द्र आइटी क्लब भन्ने छ त्यसपछि बि के अरे वीरेन्द्र ओपरसन ओपन सोर्स क्लब भन्ने छ उहाँहरूले पनि गराउनुहुन्छ क्लबहरूले गराउनु भयो त्यसपछि हाम्रो बुटबल मल्सिपल क्याम्पसको पनि क्लब छ उताको क्लबले पनि गराउँछ अनि त्यसपछि अहिलेसम्म मलाई चाहिँ एकदमै एक्टिभ ग्रुप अथवा एक्टिभ कम्युनिटी अथवा तपाईँहरूको चाहिँ एक्टिभ क्लब भन्न सक्नुहुन्छ जसको भन्नुहोस् अहिलेसम्म मलाई एक्टिभ जुन चाहिँ यो वर्ष दुई हजार सेभेन्टी नाइनको वर्षको कुराकानी गरेको छौँ अथवा दुई हजार सेभेन्टी नाइनदेखि एट्टीको ब्याचको कुराकानी गर्दाखेरि अहिलेसम्म मलाई धेरै पर्सनली चाहिँ मन परेको क्लब चाहिँ उता महेन्द्रनगरकै सिद्धनाथ क्याम्पस रहेको छ एसएन सिटिआई समथिङ के रहेको छ त्यो लोगो पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ एकदमै मलाई एक्टिभ क्लब लाग्यो किन भन्दाखेरि हरेक एउटा एउटा इभेन्ट क्लोज हुन पाएन एउटा इभेन्ट सक्न पाएन अर्को झाप्पै पन्ध्र दिनपछि एउटा अर्को इभेन्ट आइदिन्छ क्या सो मलाई पर्सनली चाहिँ राम्रो लागेको छ महेन्द्र महेन्द्रनगर कलेजमा रहेको छ एसएन सीतनाथ क्याम्पस रहेको छ सो मलाई प्रश्नै राम्रो लागेको छ र त्यसपछि हाम्रो चाहिँ बुटबलको भइहाल्यो अनि त्यसपछि वीरेन्द्रको त भइहाल्यो अरू हाम्रो अस्कलको पनि छ अस्कल ओपन सोर्स भन्ने पनि छ अस्कलको पनि आइटी क्लब छ त्यो उता हाम्रो चाहिँ गभर्मेन्ट कलेज जति जति पनि रहेको छ नि त सबै हाम्रो चाहिँ क्लबहरूले चाहिँ आइटी इभेन्टहरू चाहिँ गराउँछ भनेको छ र प्राइभेटले चाहिँ तपाईँले आफैले प्राइभेटले गराउँछ अर्को कुराकानी गराउँछ गुड इन्फ्रास्ट्रक्चरको बारेमा जस्तै कि हाम्रो चाहिँ लाइब्रेरीहरूको बारेमा भयो अनि त्यसपछि तपाईँहरूको चाहिँ ल्याबहरू कस्तो छ क्लासेसहरू कस्तो छ त्यसको बारेमा कुराकानी गर्दैछौँ है त अब हाम्रो चाहिँ गभर्मेन्ट कलेज भन्नुहुन्छ भने हाम्रो अस्कर र पाटनतिर चाहिँ तपाईँहरूको चाहिँ एउटा सेमेस्टरमा जतिवटा सब्जेक्ट छ सबैको बुक दिन्छ भन्नुको त पाँचवटा सब्जेक्ट छ भने पाँचवटै सब्जेक्टको बुक लैजान पाइन्छ लाइब्रेरीबाट र हाम्रो चाहिँ अन्त यता आउट अफ भ्याली जुन चाहिँ तपाईँहरूको वीरेन्द्र मल्टिपल क्याम्पस भयो त्यसपछि बुटवल मल्टिपल क्याम्पस भयो अरू अरूतिर तपाईँहरूको चाहिँ यो के अरे तपाईँहरूको चाहिँ तिनवटा ती के अरे बुकहरू निकाल्न सक्नुहुन्छ लाइब्रेरीबाट र अर्को चाहिँ दुइटा चाहिँ तपाईँको साथीहरूसँग एक एक महिनासँग एक्सचेन्ज गरेर पढ्न सक्नुहुन्छ सो तपाईँहरूको गभर्मेन्ट कलेजमा चाहिँ भ्यालीभित्र पाटन अस्कल भक्तपुर यिनीहरूको कलेजहरूमा चाहिँ तपाईँको जतिवटा सेमेस्टरमा जतिवटा सब्जेक्टहरू रहेको छ सबै बुक निकाल्न पाउनुहुन्छ सबै बुक लैजान पाउनुहुन्छ तर हाम्रो चाहिँ आउट अफ भ्यालीमा के हुन्छ त भन्दाखेरि डेटहरू रहेको छ जस्तै हाम्रो चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पसको कुराकानी गर्नुहुन्छ भने एकचोटिमा तपाईँको तिनवटा बुक लैजान पाउनुहुन्छ जुन चाहिँ तपाईँको पैँतिस दिन तपाईँहरूको टाइम रहेको छ भ्यालिड रहेको छ र मान तपाईँहरूको चालिस दिन भयो नि त अब पाँच दिन बढी भयो पाँच दिन बढी भएपछि तपाईँहरूको चाहिँ सीहरू चाहिँ त्यसमा चाहिँ फाइनल लाग्छ भनेको छ अब त्यो गभर्मेन्ट के भयो प्राइभेट कलेजले चाहिँ सबै के अरे सबै बुकहरू चाहिँ प्रोभाइड गराइदिन्छ त्यसमा कुनै पनि कन्फ्युजनहरू चाहिँ होला भनेको प्राइभेट कलेजमा सबै बुकहरू चाहिँ प्रोभाइड गराउँछ नि त अब हामीसँग त पैसा धेरै लिएको हुन्छ नि त त्यही अनुसार चाहिँ मेटेरियलहरू बुकहरू सबै प्रोभाइड गराउँछ हाम्रो प्राइभेट कलेजमा त्यो भयो अब गभर्मेन्ट कलेजमा चाहिँ तपाईँहरूको भ्यालुभित्रको सबै कलेजहरूमा चाहिँ तपाईँको पाँचवटामा पाँचवटा बुक प्रोभाइड गराउँछ तर आउट अफ भ्याल्युमा चाहिँ तपाईँको चाहिँ तिनवटा मात्र बुक प्रोभाइड गराउँछ र किन भन्दाखेरि अब आउट अफ भ्याल्युमा चाहिँ तपाईँको चाहिँ बुकहरू चाहिँ थोरै हुन्छ नि त भन्नुपर्छ सबै स्टुडेन्टहरूलाई पुऱ्याउनु पऱ्यो नि त त्यही अनुसार चाहिँ तपाईँहरूको चाहिँ एक्सचेन्ज गरेर तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ लाइब्रेरीको कुराकानी भयो अब त्यसपछि ल्याबको कुराकानी गर्नुपर्दा अब हाम्रो वीरेन्द्र मोटेपलको के कस्तो छ हाम्रो चाहिँ सबै ल्याब चाहिँ प्राइभेट र गभर्मेन्ट कलेजमा सबै कम्प्युटरहरूदेखि लिएर सबै हाम्रो नेटहरूदेखि लिएर सबै राम्रो नै हुन्छ प्राइभेट र गर्मेन्ट कलेजमा त्यो ल्याब ल्याबको अनि त्यसपछि के भन्छ लाइब्रेरीको बुकहरूको बारेमा तपाईँहरूको केही पनि कम्पेरिजन गर्न मिल्दैन दुइटामा चाहिँ तपाईँहरूको एभाइलेबल गरिदिन्छ कोर्स कोर्स चाहिँ टाइममा सक्छ कि सक्दैन भनेर कुराकानी आउँछ अर्को टपिक भनेको है जुन चाहिँ चौथो नम्बरमा चाहिँ तपाईँहरूको कोर्स कतिको रेगुलर हुन्छ सरहरू टिचरहरू कतिको रेगुलर आउनुहुन्छ टाइममा चाहिँ कोर्सहरू सक्छ कि सक्दैन त्यसको पनि कुराकानी आउँछ नि त तपाईँहरूले अब प्राइभेट र प्राइभेट र गभर्मेन्ट कलेजको भन्नुहुन्छ भने हाम्रो यही विदेश र मल्टिपल क्याम्पसको हाम्रो हाम्रो नजिकै तिनवटा कलेज रहेको छ सिएसआइटीको अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हाम्रो बिरेन्द्र मल्टिपल क्याम्पसमा एउटा म्याथ टिचर हुनुहुन्छ हाम्रो हामीले पढाइसकेपछि अरू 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 बाँकी दुइटा कलेज छ नि त सो अरू बाँकी दुइटा कलेजमा उहाँलाई त उहाँहरूले नै अर्को बाक अरू बाँकी कलेजहरूमा जानुहुन्छ क्या एज ए पार्ट टाइम टिचर भनेको क्या सो एउटा टिचरले चाहिँ प्राइभेटमा अथवा गभर्मेन्टमा दुइटैमै पढाइ राख्नुहुन्छ र कोर्स कम्प्लिटेसन चाहिँ तपाईँको सबै कलेजमा चाहिँ टाइम नै सकिन्छ अब रुटिन ल्याउनुभन्दा अगाडि पनि सकिन्छ र तपाईँहरूको त्यसपछि तपाईँहरूको इन्टरनल इक्जाम पनि टाइममै हुन्छ प्राइभेट र गर्मेन्ट कलेजमा केही पनि डिफरेन्स मान्नु पर्दैन है त मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो कोर्सको कम्प्लिटेसनको टाइमको भन्नु भन्दाखेरि कोर्स कुनै कलेजमा छिटो सक्दिन्छ भन्नुपर्छ भ्यालीभित्र छिटो छ भने आउट अफ भ्याली चाहिँ कुनै कुनै कलेजमा चाहिँ ढिलो हुन्छ र भ्याली आउट अफ भ्याली चाहिँ छिटो छ भने भ्यालीभित्र चाहिँ ढिलो हुनपर्छ ढिलो हुन पनि सक्छ क्या सो तपाईँहरूको कोर्समा चाहिँ कोर्स को के अरे इक्जाम आउनुभन्दा अगाडि चाहिँ रुटिन अथवा इक्जाम आउनुभन्दा अगाडि चाहिँ सबै टाइममै कम्प्लिट भएकै छ कोर्सहरूको बारेमा है त सो सिलेबसमा जे जति छ सबै कम्प्लिट नै भ हुन्छ तपाईँहरू केही पनि अप्ठ्यारो भन्नु पर्दैन अब तपाईँहरूको वार्कसपहरूको बारेमा पनि कुराकानी गरौँ वर्कसपदेखि आइटी इभेन्टको बारेमा पनि कुराकानी गरिदिइहाल्छु हुन त मैले अलरेडी तपाईँको सेकेन्ड नम्बरको पोइन्टमा अलरेडी तपाईँहरूको एक्स्ट्रा कोर्सेसहरूको बारेमा एक्सप्लेनेसन पनि गरिदिएको छु नि त एक्स्ट्रा कोर्सेस भएपछि तपाईँहरूको कलेजहरूले पनि हरेक सेमिस्टरमा जुन चाहिँ फर्स्ट सेमिस्टरदेखि तपाईँहरूको बेसिकदेखि नै सिकाइरहेको हुन्छ भने हाम्रो प्राइभेट कलेजमा त्यस्तो हुँदै सरी गभर्मेन्ट कलेजमा त्यस्तो हुँदैन त्यो चाहिँ हाम्रो चाहिँ आइटी क्लबहरूले विभिन्न आइटी क्लबहरू आइटी वर्कसपहरू आइटी क्लबहरू त्यसपछि अर्गनाइजेसनहरू विभिन्न अर्गनाइजेसनहरू छ नि त नेपालमा उहाँहरूले चाहिँ गराउनु हुन्छ जस्तै हाम्रो चाहिँ इक्जाम्पलमा लागि भनेको अब बुटबल मल्टिपल क्याम्पसको आइटी क्लब वीरेन्द्र मल्टिपल क्याम्पसको आइटी क्लब उता महेन्द्रनगरको एसएनसी एसटी के हो सिद्धानाथ क्याम्पसको आइटी क्लब उहाँहरूले गराउनुहुन्छ त्यसपछि अनि त्यसपछि हाम्रो त्यहाँ ह्याकाथनहरू पनि हुन्छ अब धेरै उता अस्ति भर्खरै हाम्रो त्यहाँ डिआर वा कलेजले पनि ह्याकाथन गराउनु भएको थियो अनि त्यसपछि अर्को कुन चाहिँ कलेजले पनि ह्याकाथन गराएको थियो तर तर ह्याकाथन चाहिँ प्राइभेट कलेजहरू जुन चाहिँ ठुल्ठुलो प्राइभेट कलेज काठमाडौँ भ्यालीभित्र जुन जुन ठुल्ठुलो कलेजहरू अब त धेरै पैसाहरू लिनुभएको कलेजहरू छ नि त उहाँहरूले चाहिँ ह्याकाथोन गराउनुहुन्छ भए पनि तपाईँहरूको चाहिँ आइटीको क्लबहरूले ह्याकाथन गराउने हो जुन चाहिँ अस्ति भर्खरै हाम्रो चाहिँ वीरेन्द्र ओपन सोर्स क्लबले चाहिँ अस्ति भर्खरै हाम्रो चाहिँ आइटी के के अरे ह्याकाथन ओपन ओपन स्ट्रिट ओपन म्यापको चाहिँ ह्याकाथन कन्डक्ट गरेको थियो सो यस्तै तपाईँहरूको आइटी क्लबहरूले चाहिँ ह्याकाथनहरू अब आइटी वर्कसपहरू गराउँछ त्यसपछि अर्को भनेको चाहिँ तपाईँको इन्टर्नसिपको बारेमा भयो इन्टर्नसिप भनेपछि तपाईँको चाहिँ प्राइभेट कलेजहरूले चाहिँ इन्टर्नसिप चाहिँ कम्पनीहरूसँग समन्वय गरेर कन् के अरे कम्पनीहरूसँग चाहिँ एमओयु साइन गरेर चाहिँ तपाईँको चाहिँ इन्टर्नसिपहरू गराउँछ तर हाम्रो चाहिँ प्राइभेट के प्राइभेट कलेजकै भयो गभर्मेन्ट कलेजमा चाहिँ आफैले इन्टर्नसिप खोज्नुपर्ने हुन्छ यदि तपाईँहरूको चाहिँ गभर्मेन्ट कलेजको कुराकानी गर्नुहुन्छ भने यदि तपाईँहरूको चाहिँ टिचरहरूसँग राम्रो रिलेसन छ भने तपाईँहरूको चिन्चन छ भने टिचरहरूले पनि तपाईँहरूको लागि चाहिँ हेल्प गरिदिनुहुन्छ इन्टर्नसिपहरू खोजिदिनुहुन्छ तर हाम्रो चाहिँ कुनै कुनै विद्यार्थीहरूलाई चाहिँ खोजिदिनुहुन्छ तर प्रायः चाहिँ तपाईँहरूको गभर्मेन्ट कलेजमा त्यस्तो हुँदैन इन्टर्नसिपदेखि लिएर सबै आफैले खोज्नुपर्ने हुन्छ तर गभर्मेन्ट कलेजमा त्यस्तो भयो भने तर प्राइभेट कलेजको लागि चाहिँ तपाईँहरूको चाहिँ आफैले प्रा प्राइभेट कलेजहरूले चाहिँ तपाईँहरूको लागि चाहिँ इन्टर्नसिपहरू प्रोभाइड गराइदिएको हुन्छ कलेजहरूसँग अर्थ तपाईँको चाहिँ कम्पनीहरूसँग आइटी कम्पनी जति पनि रहेको छ नि त सो उहाँहरूसँग चाहिँ यमओयु अथवा तपाईँहरूको केही समन्वय गरेर तपाईँहरूको लागि चाहिँ इन्टर्नसिपहरू प्रोभाइड गराएको हुन्छ प्राइभेट कलेजको लागि र कुनै कुनै कलेजहरूले चाहिँ आफैले पनि कम्पनी आइटी कम्पनी खोलेर पनि तपाईँहरूको स्टुडेन्टहरूको लागि चाहिँ इन्टर्नसिपहरू चाहिँ प्रोभाइड गरेको छ है त सो समग्रमा भन्नुपर्दा तपाईँहरूको चाहिँ इन्टर्नसिपको कुरा चाहिँ तपाईँहरूको प्राइभेट कलेजहरूले सबैले सबै प्राइभेट कलेजहरू प्रोभाइड गराउँछ भने हाम्रो गभर्मेन्ट कलेजमा प्रोभाइड गराउँदैन इन्टर्नसिप चाहिँ आफैले खोज्नु पनि हुन्छ ल सिएसआइटीसँग त सिएसआइटीसँग चाहिँ तपाईँहरूको चाहिँ सिमिलर कोर्स कुन कुन छ भन्ने कुरा कुराकानी आउँछ नि त सो सिएसआइटी त्यसपछि तपाईँहरूको बिसिए त्यसपछि बिआइटी यो तिनटै चाहिँ तपाईँहरूको आइटी फ्याकल्टी रहेको छ सो तिनटै चाहिँ तपाईँहरूको समग्रमा हेर्नुपर्दा तपाईँहरूको कोही कोर्स कन्टेन्टहरूदेखि लिएर प्रोजेक्टहरूदेखि लिएर इन्टर्नसिपहरूदेखि लिएर सबै चाहिँ तपाईँहरूको चाहिँ एउटैमा भन्नुपर्दा एउटै फ्याकल्टीभित्र पढ्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको चाहिँ आइटी फिल्डहरू भएपछि तपाईँको एउटै कोर्सेसहरूदेखि लिएर समग्रमा चाहिँ सबै चाहिँ सिमिलर नै छ सो सेभेन्टीदेखि तपाईँहरूको चाहिँ सिक्सटीदेखि सेभेन्टी पर्सेन्ट चाहिँ तपाईँको तिनटैको कोर्स कम्पेरिजनहरूदेखि लिएर सबैको कुराकानी गर्नुहुन्छ भने सो सबै चाहिँ तिनटै चाहिँ तपाईँको सिमिलर रहेको छ चा भन्न चाहन्छु क्या अब जस्तै अब बिसिएको कुराकानी गर्नुहुन्छ अब हाम्रो चाहिँ बिसिएमा चाहिँ दुईचोटि प्रोजेक्ट गर्नुपर्ने हुन्छ इन्टर्नसिप त एउटै गर्नुपर्ने हुन्छ है तपाईँहरूको बिसिएमा तर हाम्रो चाहिँ बिसिएमा चाहिँ प्रोजेक्ट भन्नुपर्दा दुईचोटि भनेपछि एउटा चाहिँ सेभेन सेममा हो क्या हो अनि अर्को चाहिँ फिफ्थ सेममा तपाईँको चाहिँ प्रोजेक्ट सब्मिट गर्नुपर्ने हुन्छ तर बिसिएमा दुईचोटि भयो भने बिआइटी र सिएसआइटीमा चाहिँ एउटा मात्रै प्रोजेक्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ सेभेन सेमेस्टरमा प्रोजेक्ट र एट सेमेस्टरमा तपाईँको इन्टर्नसिप रहेको छ र बिसिएमा पनि पर एट सेमेस्टरमा इन्टर्नसिप छ र बिसिएको सेभेन सेम र फिफ्थ सेम चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट रहेको छ ल प्रोजेक्टको बारेमा पनि भयो अब स्कोलरसिपको बारेमा कुराकानी गर्नुहुन्छ मैले चाहिँ अब स्कोलरसिपको बारेमा कुराकानी गर्दैछु यो चाहिँ हाम्रो चाहिँ सेभेन्टी नाइनको स्कोलरसिपको रहेको छ है त सेभेन्टी नाइन ब्याचको भनेको कि हाम्रो चाहिँ जेहन्दार छात्रवृत्तिको लागि रहेको छ जुन चाहिँ टियुले प्रोभाइड गराउने एउटा टियुले प्रोभाइड गराउँछ एउटा कलेजले प्रोभाइड गराउँछ र अर्को हाम्रो चाहिँ टपरहरूलाई प्रोभाइड गराउनु चाहिँ स्कलरसिपको बारेमा कुराकानी गर्ने वाला छौँ हामी तिनटैको कुराकानी गर्छौँ चिन्ता गर्नु पर्दैन पहिला हामी चाहिँ ट्युले प्रोभाइड गराउने कस्तो खालको स्कलरसिप रहेको छ त्यसको बारेमा कुराकानी गरौँ न त युएसमा हामीले चाहिँ हेरौँ त इ हेर्नु त एउटा केटा र एउटा केटीलाई हरेक कलेजमा हामी त अरेटुगेर हाम्रो त साठीवटा कलेज रहेको छ न त ऊन साठीवटा भनौँ न उन् साठी साठी जतिवटा भने पनि भयो हाम्रो त अल्टुगेदर सि फिफ्टी नाइनवटा कलेज रहेको छ हाल त फिफ्टी नाइन हाम्रो त टोटल विद्यार्थीले कति कतिवटा कतिजना विद्यार्थीले पाउने भयो स्कोलरसिप सो so, एक सय बिसजनाले मानौँ न एक सय बिसजना विद्यार्थीहरूले त टिओबाट स्कलरसिप पाउने भयो कस्तो खालको विद्यार्थीले पाउने भयो भन्दाखेरि अब एडमिसन गरेको विद्यार्थीहरू जस्तै कि हाम्रो पाटन मल्टिपल के अरे यो पाटन कलेजमा चाहिँ जुन चाहिँ पाटन कलेजमा अब एक सय चौवालिसवटाको सिट रहेको छ आउट अफ डिज एक सय चौवालिस मध्येमा केटाको हाइएस्ट र्याङ्क कति छ एघार रहेको छ केटीको नि थर्टी थ्री रहेको छ सो so द्याट यो एघार र थर्टी थ्री जुन चाहिँ स्कलरसिप पाएको छ पाटन मल्टिपल क्याम्पसबाट अथवा पाटन कलेजबाट एघार र थर्टी थ्री ऱ्याङ्क ल्याउनेले चाहिँ केटा र केटीले दुईजनाले स्कलरसिप पाए अब त्यसपछि अमृत साइन्स क्याम्पसको कुराकानी गर्नुहुन्छ त ऱ्याङ्क थ्री भएको केटाको र केटीको चाहिँ सत्र ऱ्याङ्क भएकोले पाएको छ त्यस्तै गरी भक्तपुर मल्टिपल क्याम्पसको कु कुराकानी गर्नुहुन्छ भने दुई र फोर्टी सिक्स ऱ्याङ्क भएकोले पाएको छ अब त्यसपछि हाम्रो चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पसको पनि कुराकानी गरिदिइहालौँ न त यो सबैले पाएको छ है त हाम्रो प्राइभेटदेखि लिएर गभर्मेन्ट कलेजदेखि लिएर सबैले पाएको छ है त ल हेर्नु त अब वीरेन्द्र मल्टिपल क्याम्पसको कुराकानी गर्नुहुन्छ भने हाम्रो चाहिँ केटाले केटाको ऱ्याङ्क चाहिँ एट छ केटीको ऱ्याङ्क चाहिँ नाइन छ सो कम्पिटिसन हाई छ कि छैन हेर्नु त एट र ना नाइन र्याङ्क भएकोले केटा र केटीले हाम्रो वीरेन्द्र मल्टिपल क्याम्पस जुन चाहिँ म पढ्ने कलेजमा चाहिँ स्कलरसिप पाएको छ बुझ्नुभयो सो अब स्कलरसिप त पायो टीबाट कति कति जति पाउँदो त रहेछ फुल स्कलरसिप हो र दाइ भनेर कुराकानी गर्नुहुन्छ अब यो स्कलरसिप जुन चाहिँ अब फर्स्ट सेमेस्टरको फीमा चाहिँ लगभग लगभग तपाईँहरूको चाहिँ मेरो ओपिनियनमा चाहिँ लगभग पचास हजारदेखि तपाईँहरूको फोर्टी फाइभ थाउजन्ड सबै स्कलरसिप पाइन्छ एउटा सेमिस्टरमा भनेको अब एउटा सेमेस्टर भनौँ कि एउटा इयरमा भनौँ है त सो हराएरै चाहिँ तपाईँको चार वर्षमा चाहिँ तपाईँहरूको चाहिँ डेढ लाखदेखि दुई लाखसम्मको स्कलरसिप पाउनुहुन्छ तर तपाईँहरूको यता चाहिँ के भन्छ तपाईँको कम्प्युटर सिउदेखि लिएर तपाईँहरूको चाहिँ फर्मको चार्जदेखि लिएर आफूले तिर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ पैसा लाग्छ बुझ्नुभयो फर्मको फीदेखि लिएर तपाईँहरूको त मिनिमम चाहिँ तपाईँको चाहिँ मेरो एजुमसन अनुसार चाहिँ मलाई पनि थाहा छैन एक्ज्याक्टली चाहिँ कति पाउँदो रहेछ एक्ज्याक्टली पनि थाहा छैन र मेरो ओपिनियनमा चाहिँ लगभग लगभग त तपाईँहरूको चाहिँ चार वर्षमा चाहिँ डेढ लाखदेखि दुई लाखसम्मको चाहिँ पाउने गरेको छ सबै विद्यार्थीहरू बुझ्नुभयो चार वर्षको कुराकानी गरेको छु यो चाहिँ फर्स्ट वान टाइपको स्कलरसिप भयो अब सेकेन्ड वान टाइपको र थर्ड वान टाइपको कस्तो खालको स्कलरसिप रहेको छ त्यसको बारेमा भोलि कुराकानी गरिहालौँ न त र अर्को भनेको अर्को भन्नुपर्दा चाहिँ तपाईँको प्राइभेट कलेजमा प्राइभेट कलेजहरूमा चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ त भन्दाखेरि अब टपरहरूलाई जस्तो कि हाम्रो बोर्ड इक्जामको हुन्छ नि सेमिस्टर वाइजको टपर इक्जाम हो यदि तपाईँहरूको ट्यु टपर गर्नुहुन्छ भने तपाईँको हन्ड्रेड पर्सेन्ट स्कलरसिप जोदेखि तपाईँको फर्स्ट सेमिस्टरमा टप गर्नुभयो भने सेकेन्ड सेमिस्टर पुरै फ्री हुन्छ र तपाईँहरूको चाहिँ त्यो भयो प्राइभेट कलेजमा भन्नुपर्दा कुराकानी गरेको छु र यदि तपाईँहरूको चाहिँ इक्जामहरूमा इन्टरनल इक्जामहरूमा टपर टपर गर्नुभयो भने तपाईँहरूको ट्वेन्टी फाइभदेखि थर्टी पर्सेन्ट डिस्काउन्ट हुन्छ एडमिसन फीमा अर्को सेमिस्टरमा सो यो चाहिँ प्राइभेट कलेजहरूमा भयो र तपाईँहरूको गभर्मेन्ट कलेजमा भन्नुहुन्छ भने तपाईँको स्कलरसिप चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँहरूको एउटा एउटा टपरको ला लागि भयो जुन चाहिँ तपाईँहरूको टपरको लागि कस्तो भयो त भन्दाखेरि तपाईँको यदि तपाईँहरूको फर्स्ट सेमेस्टरमा टप गर्नुभयो भने तपाईँहरूको चाहिँ सर्टेन पर्सेन्ट तपाईँहरूको चाहिँ पाँच हजारदेखि दस हजार चाहिँ तपाईँहरूको चाहिँ पैसाहरू चाहिँ तपाईँहरूको एडमिसन फीमा डिस्काउन्ट गरिदिएको हुन्छ टपरहरूको लागि टपर भन्नुपर्दा फर्स्ट फर्स्ट सेकेन्ड थर्डको लागि भनेको है त जुन चाहिँ अरू अरू कजको त आई नट नो आई डोन्ट नो तर हाम्रो वीरेन्द्र मल्टिपल क्याम्पसको कुराकानी गर्नुहुन्छ भने यदि तपाईँहरूको फर्स्ट सेमिस्टरको टप्पर हुनुहुन्छ भने तपाईँहरूले सेकेन्ड सेमिस्टरमा चाहिँ दस हजारदेखि पाँच हजारसम्मको टपरलाई भयो त्यसपछि सेकेन्ड टपरले र थर्ड टप्परले पाउने गरेको छ है त सो तपाईँहरूको अलिकति त दुइटै दुइटा स्कलरसिपको बारेमा कुराकानी गरेँ नि त एउटा कलेजहरूले प्रोभाइड गराउने एउटा टिमले प्रोभाइड गराउने स्कलरसिप है अनि अर्को फेरि पनि रहेको छ हाम्रो चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पसमा फेरि अर्को पनि स्कलरसिप प्रोभाइड गराउँछ जुन चाहिँ जिहेन्दार विद्यार्थीहरूको लागि स्कलरसिप जुन चाहिँ अरू कलेजको लागि आई डोन्ट नो है त हाम्रो आई आइटेक त भर्खर सबै गभर्मेन्ट गभर्मेन्ट कलेजहरूमा प्रोभाइड पर्ने हो आई आइटेक गराउँछ होला पक्कै पनि तर अरू कलेजको बारेमा मलाई त थाहा भएन किनकि म वीरेद मल्टिपल क्याम्पसमा पढ्छु नि त सो वीरेद मल्टिपल क्याम्पसको कुराकानी गर्नुहुन्छ भने हाम्रो चाहिँ अर्को चाहिँ चाहिँ तपाईँको तिनवटा खालको स्कलरसिप रहेको छ यता चाहिँ ट्युबले प्रोभाइड गराउने अर्को चाहिँ टपरहरूको लागि भयो र अर्को थर्ड वान पोइन्ट भनेको चाहिँ तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि जिहनदार विद्यार्थीहरूले यदि तपाईँको त्यो फर्म एउटा ट्युबले चाहिँ के अरे कलेजहरूले चाहिँ जुन चाहिँ विरेन्द्र मल्टिपल क्याम्पसले पनि फर्म खुलाउँछ त्यो फर्म जुन जुन विद्यार्थीहरूले बिआइटी बिसिए तपाईँहरूको त्यसपछि बिबिए सबै विद्यार्थीहरूले फर्म भर्छ त्यसमा चाहिँ त्यो फर्म भन्नुभयो भने तपाईँहरूको एडमिसन फीमा चाहिँ तपाईँको डिस्काउन्ट हुन्छ जुन चाहिँ चार वर्षमै डिस्काउन्ट हुन्छ भनेको है त जस्तै कि तपाईँहरूको चाहिँ मानव फर्स्ट इयरमा के अरे मान तपाईँको चाहिँ फर्स्ट इयरमा चाहिँ तपाईँको चाहिँ मानौँ न छ महिनाको एडमिसन फी चाहिँ डिस्काउन्ट पाउनु भयो भने छ महिनाको लागि तपाईँहरूको लगभग रेन्जमा तपाईँहरूको चाहिँ सात हजारदेखि आठ हजार चाहिँ हुन जान्छ है त सो सात हजारदेखि आठ हजारको चाहिँ एउटा वर्षको भयो दोस्रो वर्षमा त्यस्तै सात हजारदेखि आठ हजार भयो थर्ड इयरमा पनि त्यस्तै सात हजारदेखि आठ हजारको फेरि भयो सो अल्टुवेदर चाहिँ चार वर्षको कुराकानी गर्नुहुन्छ भने तपाईँको रेन्जमा चाहिँ तपाईँको साठी हजारदेखि सत्तरी हजार चाहिँ स्कलरसिप चाहिँ कलेजहरूले प्रोभाइड गराउँछ जुन चाहिँ वरेन्द्र मल्टिपल क्याम्पसको लागि त्यो भयो अरू कलेजहरू अरू कलेजको बारेमा आई नो है त सो अल्टुवेदर चाहिँ तपाईँको तिनवटा टाइपको स्कलरसिप रहेको छ एउटा टिभले जुन चाहिँ प्राइभेट र गर्मेन्टहरू दुइटै कलेजले प्रोभाइड गराउँछ एउटा यता टपरको लागि भयो जुन चाहिँ टपरको कुराकानी गर्नुहुन्छ प्राइभेट र गभर्मेन्टहरू दुइटै कलेजहरू टपरहरूको लागि चाहिँ स्कलरसिप दिएको हुन्छ र थर्ड वर्ड भनेको चाहिँ तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि तपाईँहरूको चाहिँ जेहानदार विद्यार्थीहरूको लागि जुन चाहिँ मैले वृरुद्ध मल्टिपल क्याम्पसको लागि हकमा भनिदिइसकेको छु अब अर्को चाहिँ तपाईँहरूको कलेज ट्रान्सफरको कुराकानी गर्नुहुन्छ कलेज ट्रान्सफर त मजाले गर्न मिल्छ यदि तपाईँहरूको मानौँ न फर्स्ट सेमिस्टरमा तपाईँ तपाईँहरूले त अहिले चाहिँ एडमिसन गर्नुभयो र तपाईँहरूको सेकेन्ड सेमिस्टर पै त्यही कलेजमा पढ्नुभयो र मानौँ तपाईँहरूको चाहिँ फर्स्ट र सेकेन्ड पढ्नुभयो र मलाई यसमा पढ्न मन छैन भने अभियसली तपाईँहरूको अर्को कलेजबाट ट्रान्सफर गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूको चाहिँ स्कोलरसिप के अरे तपाईँहरूको स्क्वाड कार्ड छ नि त हो त्यो स्क्वाड कार्ड चाहिँ तपाईँहरूसँग हुनु पऱ्यो अनि बल्ल तपाईँहरूको एडमिसन भन्नुपर्दा तपाईँहरूको कलेज इजिली ट्रान्सफर गर्न मिल्छ है त र अर्को लास्ट वानको भन्नुपर्दा दस नम्बरको जुन चाहिँ लास्ट वानको कुराकानी गर्नु पर्दा चाहिँ तपाईँहरूको चाहिँ मानौँ न प्राइभेट कलेजहरूबाट प्राइभेट कलेजबाट चाहिँ तपाईँहरूको मैले भन्नुपर्दा ब्याचलर पास आउट गरेँ र गभर्मेन्ट कलेजबाट पनि पास आउट गरेँ अब यसमा के डिफ्रेन्स हुन्छ भनेर सोध्नुहुन्छ भने तपाईँहरूको केही पनि डिफ्रेन्स हुँदैन सो तपाईँहरूको जुनसुकै कलेजबाट एउटा पास आउट हुनुहोस् हो गभर्मेन्ट अथवा प्राइभेट जेसुकैबाट पास आउट हुनुहोस् यसमा कुनै पनि मान्यता अथवा कुनै पनि डिफ्रेन्स मान्दैन अल म्याटरै तपाईँहरूको स्किल हेर्दा नि तपाईँहरूको चाहिँ कुनै कम्पनीमा जोइन के अरे जोइन गर्न जानुहुन्छ भने त्यसमा चाहिँ के हो हेर्छ हेर्छु त भन्दाखेरि तपाईँहरूसँग के कति स्किल छ सो त्यो स्किल चाहिँ तपाईँहरूसँग हेर्ने गरेको छ सो तपाईँहरू जति राम्रो चाहिँ तपाईँहरूको स्किल छ नि त सो तपाईँहरूको गभर्मेन्ट कलेजमा पढोस् या प्राइभेट कलेजमा पढोस् अथवा तपाईँहरूको बिसिए अथवा बिआइटी कुनै कुनै फ्याकल्टी किन नहरू न यसमा कुनै पनि मात्र म्याटर हुँदैन सो अल्ड म्याटर कि तपाईँहरूको चाहिँ स्किल हेर्छ सो यदि तपाईँहरूको स्किल चाहिँ राम्रो छ भने एक्सपिरियन्स राम्रो छ भने तपाईँहरूको प्रोजेक्टहरू के कस्तो बनाउनु भएको छ त्यो राम्रो छ भने इजिली तपाईँहरूले चाहिँ तपाईँहरूको कम्पनीमा राम्रोसँग जब पाउन सक्नुहुन्छ राम्रो जब राम्रो प्याकेजबाट जब पाउन सक्नुहुन्छ नि त सो अब धेरै अब यसमा अब के भेदभाव हुन्छ त भन्दाखेरि टपले चाहिँ राम्रो मार्क्स पनि ल्याएको छ मार्कसिटहरू पनि राम्रै छ अब मानौँ न अब उसले चाहिँ भर्खरै भर्खर पास आउट गरेको छ र एक्सपिरियन्स छैन भने तपाईँलाई चाहिँ कम्पनीमा हायर गर्दैन कि ब्याक भेन्चर पनि किन नहोस् र तपाईँहरूको चाहिँ के भन्छ त भन्दाखेरि स्टारलाई किन नलागोस् फिल्मलाई किन नहोस् इक्जाममा तर त्यसको लागि त्यसमा चाहिँ केही पनि रोप छुक्दैन यदि तपाईँहरूसँग स्किल र एक्सपिरियन्स छ भने तपाईँलाई इजिली हायर गर्छौँ सो अहिलेदेखि नै तपाईँहरूको चाहिँ स्किलमा चाहिँ फोकस गर्नु होला तपाईँहरूको केमा इन्ट्रेस्ट छ त त्यो इन्ट्रेस्ट चाहिँ तपाईँहरूको मनमा छ भने जेमा इन्ट्रेस्ट छ भने अहिलेदेखि नै तपाईँहरूलाई सुरु गरिहाल्नुहोस् है त सो so, चार वर्षमा तपाईँहरूको त्यहाँ इजिली चाहिँ तपाईँहरूलाई राम्रो प्याकेजमा त एउटा राम्रो कम्पनीमा अफर पनि पाउन सक्नुहुन्छ सो so, यति नै रहेको छ अरू टुकै त मैले चाहिँ दसवटा पोइन्टहरू दसवटा चाहिँ तपाईँहरूको टपिकहरूको बारेमा ता प्राइभेटदेखि गभर्मेन्ट कलेजमा एक्सपिरियन्स भन्नुपर्दा टपिकहरूको बारेमा कुराकानी गरिदिएको छु र यसमै कमेन्टमै पनि धेरै जस्तो विद्यार्थीहरूले के गर्छ त भन्दाखेरि नै प्राइभेट पढाउँ कि गभर्मेन्ट पढौँ भनेर कमेन्ट गरिहाल्नु छ आई थिङ्क सो मैले जे जे टपिकहरू भनेको छु नि त त्यही टपिकहरू चाहिँ तपाईँहरूको चाहिँ आफैले सोच विचार गरेर चाहिँ तपाईँलाई आफैले छुट्याउनुको होला यसमा मेरो कुनै पनि धारणा चाहिँ छैन है त प्राइभेटमै पढ्नुहोस् अथवा गर्मेन्टमै पढ्नुहोस् भन्ने मेरो धारणा चाहिँ छैन र यसमा एउटा मेन डिफ्रेन्स चाहिँ मैले एउटा एउटा पनि भन्न पर्नु भन्न पनि पर्ने हो है त सो अब म म पनि गभर्मेन्ट कलेज पढेको छु है त गभर्मेन्ट कलेजमा चाहिँ मेरो चाहिँ तिन लाख रुपियाँ रहेको छ म त सेभेन्टी सिक्सको ब्याच हो र गभर्मेन्ट कलेज पढ्दाखेरि तपाईँहरूको चाहिँ प्राइभेट कलेजमा जति पनि पैसा लागेको छ नि त्यो चाहिँ घरमै बसेर आफैले पनि पढ्न सक्नु चाहिँ भन्नुको अर्थ प्राइभेट कलेजमा चाहिँ एक्स्ट्रा स्किलहरू आफैले सिकाउँछ तर हाम्रो गभर्मेन्ट कलेजमा सिकाउँदैन सिकाएन भने पनि हामीसँग टाइम रह्यो नि त त्यही टाइम चाहिँ घरमा आएर युटिलाइज गरौँ न रिसर्च गर्नुदेखि तपाईँहरूको युट्युबतिर हेर्नुहोस् अथवा तपाईँहरूको कोर्सेरा अनलाइन रिसोर्सहरू त जति पनि छ नि त अनाइस अनलाइन मेटेरियलहरूदेखि लिएर पढ्नुहोस् न केही कन्फ्युजन भयो भने युट्युबतिर जानुहोस् त्यसमा पनि केही कन्फ्युजन छ भने तपाईँको चाहिँ तपाईँहरूको नेटवर्कमा के के छ को को हुनुहुन्छ जस्तै तपाईँहरूको चाहिँ वेब डेभलपमेन्ट स्टार्टिङ गर्नुभएको छ अब वेब डेभलपमेन्टको कम्युनिटीतिर लाग्नुहोस् न तपाईँहरूको केही पनि डिफ्रेन्स अथवा केही पनि क्वेरीहरू केही पनि प्रब्लम आयो भने वेब डेभलपमेन्टको कम्युनिटीमा गएर तपाईँहरूको चाहिँ मेरो यस्तो यस्तो प्रब्लम आयो के कसरी सल्भ गरेँ त्यसमा गएर सोध्नु सक्नुहुन्छ नि त तर म तपाईँलाई के सुझाव दिन्छु त भन्दाखेरि होइन अब तपाईँहरूसँग पैसा छ भने तपाईँको प्राइभेटमै पढ्दा हुन्छ यदि होइन म प्राइभेटमा पढ के अरे गभर्मेन्टमा म पढ्दिनँ म प्राइभेटमै पढ्न चाहन्छु भने प्राइभेटमा गो ज्यादा पनि हुन्छ नो प्रब्लम तर प्राइभेटमा पढ्दा चाहिँ एउटा फाइदा हुन्छ के फाइदा हुन्छ त भन्दाखेरि इन्टर्नसिपहरूदेखि लिएर एक्स्ट्रा स्कुलहरू एक्स एक्स्ट्रा क्लासेसहरूदेखि लिएर सबै चाहिँ प्राइभेट कलेजमा प्रोभाइड गर्छ भने हाम्रो गभर्मेन्ट कलेजमा त्यस्तो हुँदैन इन्टर्नसिप चाहिँ आफूले खोज्नुपर्ने हुन्छ एक्स्ट्रा स्किलहरू चाहिँ केही पनि हुँदैन हाम्रो चाहिँ एक्स्ट्रा कोर्सेसहरू केही पनि हुँदैन एक्स्ट्रा कोर्सेसहरू नभएपछि हामी चाहिँ घरमा आएर जति पनि टाइम चाहिँ लगाएर चाहिँ त आफूले एक्स स्किलहरू चाहिँ डेभलप गर्न सकिन्छ नि त त्यो त त्यो चाहिँ एउटा बेनिफिट भयो हामीलाई है त हुन त प्राइभेट कलेजको स्टुडेन्टहरू पनि गर्छन् नगर्ने होइन र मैले चाहिँ मेरो ओपिनियन मान्नुहुन्छ भने मेरो अहिलेसम्मको एक्सपिरियन्स अनुसार त हाम्रो चाहिँ क्लबहरूले गराएकै हुन्छ आइटी क्लबहरूले गराएकै हुन्छ वर्कसपहरूदेखि लिएर तपाईँहरूको विभिन्न कार्यक्रमहरूदेखि लिएर वर्कसप आइटी क्लबहरूले गराएकै हुन्छ सो म चाहिँ त्यहाँ चाहिँ सकेसम्म सबै वर्कसपहरू एटेन्ड गरेको छु केही टाइपहरू भए भने त्यहाँ कम्युनिटी कम्युनिटी त छँदैछ केही केही रिलेटेड क्वेसनहरू सोधेँ कम्युनिटीतिर गइहाल् गएर सोधिहाल्छु र अर्को चाहिँ तपाईँहरूको चाहिँ मैले घरमा पनि आफूले चाहिँ एक एक घन्टा दुई घन्टा कति हुन्छ टाइम निकालेर चाहिँ आफूले एक्स्ट्रा स्कुलहरूमा पनि फोकस गरेको हुन्छ so, सो सबै चाहिँ तपाईँहरूको प्राइभेटमा पढ्नुहोस् या गभर्मेन्टमा पढ्नुहोस् सबै चाहिँ टिचरको भरमा चाहिँ नपर्नु होला त्यही हो इक्जामको एक महिना अगाडि चाहिँ वेलकम टु प्याकेज भनेर भिडियो हेरेकै हुन्छ सो तपाईँहरूको प्राइभेटमा होस् या गभर्मेन्टमा होस् तपाईँहरूको कमेन्ट युट्युबको कमेन्टतिर पनि तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ नि त मेरो सेमिस्टरको सेमिस्टरहरूको भिडियोमा पनि हेर्न सक्नुहुन्छ दाइ यो कसरी भयो अनि यो हाम्रो कलेजहरूमा चाहिँ यसरी पढाएकै छैन प्राइभेट कलेजमा यति पैसा बेकारमा लियो हुन त हामीले त गभर्मेन्ट कलेजमा पढेको भए राम्रो हुन्थ्यो भनेर धेरै क्वेरीहरू चाहिँ गभर्मेन्ट सेक्सनतिर पनि भेटाउनु सक्नुहुन्छ भने सो so, अब तपाईँहरूको इच्छा तपाईँहरू कुनमा पढ्न चाहन। चाहनुहुन्छ चाहन। मेरो ओपिनियन मान्नुहुन्छ भने तपाईँहरूको चाहिँ गभर्मेन्ट कलेज जानु होला तपाईँको इन्टर हुन त एउटा बेफाइदा चाहिँ हुन्छ चाहिँ के छ भन्दाखेरि इन्टर्नहरूदेखि इन्टर्नसिपहरूदेखि लिएर अरू के के हो तपाईँ तपाईँहरूलाई आफैले खोज्नुपर्ने हुन्छ तर प्राइभेट कलेजहरूमा त्यस्तो हुँदैन इन्टर्नसिपदेखि लिएर सबै चाहिँ तपाईँहरूको गभर्मेन्ट के अरे प्राइभेट कलेजले नै आफैले खोजिदिने हुन्छ है त सो तपाईँहरूको अब तपाईँलाई डिफ्रेन्सिएट गर्ने हो तपाईँहरूको के के छ विचार कसो हो अब तपाईँहरूको माइन्ड सेट कतातिर जान्छ तपाईँहरूको के कस्तो सोच्नु भएको छ तपाईँहरूले आफैले सोच सोच्नु होला है त सो अहिलेसम्म लास्ट जस्तो तपाईँहरूले भिडियो भयो होला आई थिङ्क तपाईँहरूलाई चाहिँ धेरै कुराहरू सिक्नु भयो होला प्राइभेट र गभर्मेन्ट कलेजमा के कस्तो डिफ्रेन्स रहेछ भनेर सो यस्तै नै माया गरिदिनु गर्दै गर्नु होला र नेक्स्ट भिडियोमा योभन्दा अगाडि अझै राम्रो चाहिँ अर्को कन्टेन्ट लिएर आउने नै सो तपाईँहरूको त यही च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्छु होला सो सी उनीहरूलाई लेख्नु टिल लेट हेभ अ गुड डे